छौनी तिमी सन्चैले बाँचेको, सन्चैले बाँचेको, अशुभ भन्छन् सपनीमा हाँसेको, पूर्वैमा झ्याल राखे। हे चोखो जोबन कसैले लुट छ कि, कसैले लुट छ कि, अशुभ सपना पिराती छुट छ कि, पूर्वैमा झ्याल राखे। हाम्रो काम गर्ने पेसा गर्ने दोरी साजुर खुलेको छैन, कता लाइभ दोरी हुन्छ उतै बोलाउनु हुन्छ, उतै गइन्छ, दिनभरि गाइन्छ। फुलको रूपमा गोड रहेछ काडाको, गुण रहेछ काडाको, धनी भेट्यौ सम्झे टाडाको, ल्याए कात्रो आए मलामी। स्कुल लेभलदेखि नै स्कुल पनि पढ्ने प्लस प्रतियोगिता कार्यक्रम कति केही भयो पनि प्रथम द्वितीय चाहिँ भइ नै रहन्थ्यो। हे दुनियाँले देख्दा जोडी आहा भन्ने थियो, दुनियाँले देख्दा जोडी आहा भन्ने थियो, तिमीले आटे ससुराली म्याग्दी बन्ने थियो, मान्छे हिउँझै गोरी। होइन के पारा हो यो तपाईँको, एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रिणी समाज, हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रिणी समाजको पनि हो नि त। नमस्कार अनि हार्दिक स्वागत छ इन्द्रिणी समाजको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण स्वदेश तथा विदेशका दर्शकमा साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामीले तपाईँको माझमा जहिले पनि नयाँ नयाँ प्रतिभा अर्थात् यस्ता गायक स्रष्टालाई तपाईँको माझमा निम्त्याउँदै आइरहेका छौँ। आज पनि लोकदोहोरी विधामा अहिले एकदमै आफ्नो मन तन सबै जिन्दगीको सबै समय दोहोरी विधामा नै उहाँले व्यतीत गर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ प्रकाश दुरा, हामीलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ मिलन सापकोटा, र तपाईँको माझमा म सधैँ कृष्ण बजगाई उपस्थित भएकी छु। तपाईँले आजको कार्यक्रम अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मनभरि विश्वास रहेको छ। अब भने आजको अतिथिसँगै कुराकानी गर्दछु। प्रकाशजी, यहाँलाई स्वागत छ इन्द्रिणी समाजमा। नमस्ते अनि धन्यवाद। दीपावली नजिकै आइरहेको बेलामा तपाईँले मेरो निम्तलाई सहजै स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, घरमा जाने तयारी गर्दै हुनुहुन्थ्यो, यहाँसम्म आउनुभयो, यहाँलाई पुनः पनि स्वागत तथा धन्यवाद दिन चाहे। विशेष त हाम्रो इन्द्रिणी समाज जस्तो यो कार्यक्रममा मलाई उपस्थित गराउनु भयो र मलाई निम्तो दिनुभयो, यसको लागि तपाईँ लगायत यो इन्द्रिणी समाजलाई हृदयदेखि नै धन्यवाद दिन चाहे मैले पनि। दर्शकवृन्द, तपाईँ कहाँ हुनुहुन्छ, हिमाल पहाड लेक बेसी जतासुकै तपाईँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीसँग तपाईँले मन पराइदिनु भएको स्रष्टा तथा गायक हुनुहुन्छ प्रकाश दुरासँग म कुराकानी गर्दैछु। प्रकाशजी, तपाईँ घर जाने तयारीमा पनि आज इन्द्रिणीसम्म सम्झेर मैले जुन समयमा बोलाएँ त्यही समयमा आइदिनु भयो, घर जाने तयारी गर्दै हुनुहुन्थ्यो। आज म अलिकति व्यस्त पनि थिएँ, लाइभ दोरीको सुटिङ पनि थियो, तैपनि हजुरले हिजो मलाई इन्भाइट गर्नुभयो, धेरै खुसी लाग्यो। इन्द्रिणी जस्तो यो राम्रो कार्यक्रममा आएर आफ्नो केही कुराहरू राख्न पाउँदा, तर मैले जुन समयमा तपाईँले बोलाएकी थिएँ त्यही समयमै पुगिदिनु भयो, यहाँप्रति म धेरै आभारी भएँ। हुन त केही पनि हुन सकेको छैन, त्यो समयले चाहिँ एकदम म फलो गर्छु, किनकि मेरो फ्यामिली ब्याकग्राउन्ड, मेरो बाबा पनि त्यस्तै हुनुहुन्छ, समयले एकदम बुझ्ने, समयसँगै हिँड्न सिकाउनु भएको छ सानैबाट, एकदम समयले बुझ्नुपर्छ। खास त पहिला हाम्रो बाबा इन्डिया जाने आउने गर्ने, हाम्रो बाबाको एउटा कहानी पनि छ कि इन्डिया जाँदाखेरि टिकट लिएको गाडी छुटेको रहेछ समयमा नपुगेर, त्यहीदेखि बाबा
भएको पनि आँखा खुलेको रहेछ समयमा जे कुराहरू समयमै हिँड्नु पर्दो रहेछ समय अलिकति छुट्यो भने छुट्दो रहेछ धेरै कामहरू नराम्रो हुँदो रहेछ आफूलाई घाटा हुँदो रहेछ जस्तो मनस्थिति उहाँको भएपछि उहाँले त्यस पछाडि हामीलाई हरेक कुरामा समयले एकदम केयर गर्नुपर्छ है समय सबभन्दा ठुलो कुरो हो भनेर तपाईँले पनि त्यस्तो अवस्था केही छेड आएको थियो समयले तपाईँलाई चुकाइदिएको त्यस्तो कुनै दिन जो कि म सानैबाट बाबाको छत्रछायामा हुर्किएँ बाबालाई त्यो धोका भइसकेपछि हामीलाई त्यस्तो समयलाई केयर गर्न सिकाएपछि म हरेक ठाउँमा यहाँ होस् चाहे अन्त होस् लाइभ दोरी हरेक सुटिङहरूमा उसले मलाई टाइम दिएको हुन्छ सायद यो यति बजे बोलाए पनि यति बजेमा आइपुग्छ होला भन्ने समय दिएको हुन्छ तर म उसले बोलाएको टाइमै पुगिसकेको हुन्छ क्या अनि मलाई जहिले पनि वेटिङमा म बस्नु परिरहेको हुन्छ क्या यो मौलिक पोसाक तपाईँ सधैँ लाउनुहुन्छ है प्रायः म साथमै हुन्छ झोलामै बोकेर म हिँडेकै हुन्छु ड्रेस चाहिँ म एकदम मौलिक नेपाली ड्रेस नेपाली एकदम माया गर्ने मान्छे त्यही भएको कारणले नेपाली पोसाक धेरै मनपर्छ मेरो ब्यागमै हुन्छ प्राय कुन जिल्लामा जन्मिनु भएको दाङको देवखुरीको राजपुर गाउँपालिका वडा नम्बर 2 बेलामा मेरो जन्म म उतै बेलैतिर हो मेरो बसी बस अहिले पनि बेलैमा छु मेरो घर फ्यामिली सबै बेलैतिर हुनुहुन्छ कतिजना हुनुहुन्छ घरमा सदस्यहरू 3 दाई भाइहरू छ हामी म कान्छो हो 3 दिदी बहिनी छ हामी म पछाडिको सबै बहिनीहरू छ सानोमा तपाईँको स्वभाव कस्तो थियो सबैले मलाई माया गर्ने के अरे त्यही भएको कारणले सबैसँग अलि जिद्दी स्वभावकै नै थिएँ मलाई त्यही पनि माया गर्नुहुन्थ्यो मेरो जिद्दी स्वभाव भए पनि कसैले त उस्तो यस्तो कहिले भन्नु हुँदैन थियो क्या माया गरिराख्नुहुन्थ्यो सानो मान्छे भइहाल्छ गल्ती गर्छ जिद्दी गर्छ पछि सुध्रिन्छ भन्ने हिसाबले मलाई माया चाहिँ गरि नै राख्नुहुन्थ्यो बाहिर चाहिँ कसैसँग नबोल्ने जसले बोलाए उसँग बोल्ने घरमा चाहिँ बोल्ने बाहिर चाहिँ नबोल्ने साथीहरूसँग चाहिँ सबैसँग बोल्नुपर्छ घुलमिल हुनुपर्छ भन्ने टाइपको मेरो दिमागमा थिएन तर एक दुईजना साथीसँग चाहिँ बेस्ट रहनुपर्छ उसँग चाहिँ म मिल्नुपर्छ साथी चाहिँ हुनुपर्छ एक दुईजना भन्ने चाहिँ थियो सानैदेखि गाएको त्यस्तो सम्झना छ कि पछि गएर अरूले गीत गाएर ल तपाईँ गाउनुहुन्छ भनेर अरूले गर्दा गाउन आउनुभयो कि पहिल्यैदेखि म गाउने यस्तो सपना मनमा रहर्छ भनेर सानैबाट गाउनुहुन्थ्यो त्यति बेला गीत सङ्गीतको बारेमा अलिअलि बुझ्ने भइयो प्रायः सबैले मनपर्छ गीत सङ्गीत सबैले थाहा हुन्छ होइन त्यति बेला कति सुन्ने मात्रै हुन्छन् नि त गीतहरू मैले चाहिँ सुने पनि सँगसँगै पनि गाउँथ्यो क्या एफएमहरूमा आउँथ्यो होइन त्यो गीतहरू गाइरहेको गुनगुनाइरहेको अनि हाम्रो मम्मीले पनि गाउने प्लस हाम्रो अङ्कलको छोरी स्कुलतिर कतिको गाउनुहुन्थ्यो फोर क्लाससम्म चाहिँ मलाई थाहा भएन गीत गाउने घरमा मात्रै गाउने प्रोग्रामहरू बाहिर स्कुलको जस्तो शुक्रबारीय कार्यक्रमहरू हुन्छ नि क्लासमा गाउन लाउँथ्यो कुनै कुनै चिजहरू मैले जस्तो होमवर्कहरू गरेन होइन होमवर्क गर्न दिने त्यो नगरेको बापत अब सजायहरूले कुटाइ खान्थ्यो मलाई फेरि गाउन लगाउनुहुन्थ्यो कि सरहरूले तैँले गा तँलाई छुट भन्नुहुन्थ्यो मैले गाइदिन्थ्यो छुट पाउँथेँ 5 क्लासदेखि अलिकति आफूले गाउनुपर्छ बाहिर पनि प्रोग्रामहरू शुक्रबारीको बसाइमा एकपटक गाएको थिएँ मैले गीत जति बेला म पहिलोपटक गएको थियो तर म त्यति बेला प्रथम नै भएको थिएँ क्या गाउने बेला कुन गीत गाउनु भएको थियो त्यति बेला जातभात सम्बन्धी नै थियो विषयवस्तु सरहरूले त्यस्तै बनाउनु भएको थियो पापी संसार सबको रगत रातै छैन अन्तर भन्ने गीत थियो त्यति बेलादेखि अब म गाउन सक्छु म पनि 2-4 अगाडि गाउन सक्ने रहेछु भन्ने भित्रैदेखि अलिकति खुसीसँगै ऊर्जा थपिएर आयो क्या यो क्षेत्रभित्र अनि तपाईँ 4-5 क्लासमा पढ्दाका ती साथीहरू अहिले कहाँ हुनुहुन्छ कहिले कसो ए तपाईँ सानोमा यसरी गाउनुहुन्थ्यो लजालुपन त्यो अलिक कम बोल्ने स्वभावको त्यस्तो थियो ठुलो ठाउँमा पुग्नु भएको छ भनेर कसैले त्यस्तो अहिले केही कुरा हुन्छ कि नै ती साथीहरूबाट साथीहरूले मलाई सम्झिराख्नु भएको हुन्छ एक दुईजना हामी यतै छौँ काठमाडौँतिरै बाँकी चाहिँ बिए भयो छोराछोरी बनाउनु भयो आफ्नो घरको आफै जिम्मेवारी भइसक्नु भयो उहाँहरूले फोन गर्नु बेला बेलामा फेसबुकमा एड गरेर मेसेज गर्नुहुन्छ उ त उहाँ पुगेछ हामीलाई त बिर्सियो होला होइन पहिले त भनेर बोल्ने होइन तर अब उहाँहरूले सोच्नु हुँदो रहेछ कि ऊ त गायक भइसक्यो उसले सम्मान गर्नुपर्छ तपाईँ हजुर भन्नु मलाई कस्तो अड लाग्छ त्यति बेला पहिला त भनेर अहिले तपाईँभन्दा सम्मान गर्नु पर्दैन कि जो जहाँ पुगे पनि साथी त साथी नै हो होइन हामी पहिलेकै तरिकाले बोल्नुपर्छ मलाई त्यो एकदम बेस्ट लाग्छ होइन त म भन्नुपर्छ भन्छ नि पछि होइन त्यस्तो कहाँ हुन्छ अब तपाईँहरू त ठुलो मान्छे होइन त्यस्तो नभन्नु त्यही भएर हामी मैले प्रायः उहाँहरूलाई पहिलेकै हिसाबमा लिनु पहिलेकै तपाईँका दौतरी साथी सङ्गी सबैको बिहे भयो भन्नुभयो अनि मैले सोधिहालेँ तपाईँको बिहे भयो कि बाँकी छ बाँकी नै हो गर्ने पालो गीत सङ्गीत सँगै रम्दा रम्दै रमदा रम्दै कस्तो हुँदो रहेछ भनेपछि गीत सङ्गीत भनेको एउटा सबै चिजहरूले मतलब बिर्साइदिने पनि रहेछ क्या अहिले बुढौलीपनलाई पनि जवानी बनाइदिने शक्ति छ गीत सङ्गीतमा हरेक कुराहरूलाई पछि राखेर गीत सङ्गीतलाई रोज्ने मान्छेहरूले प्राय अरू कुराहरू बिर्सिन्छ क्या गीत सङ्गीतमा जब भुल्न थाल्छ नि म पनि गाउँमै गुनगुनाइन्थ्यो गाउँमै कार्यक्रमहरूमा हिँडिन्थ्यो काठमाडौँ बसेर केही गर्छु भन्ने त त्यस्तो सोचै थिइनँ होइन तर म जब काठमाडौँ छिरियो भने 3 हुन लाग्यो काठमाडौँ आएको 3 गीतै गाउनको लागि आउनुभयो कि गाउनको लागि म गाउँतिर मात्रै गाउँथ्यो यहाँसम्म आउने वातावरण दाईहरूले मिलाइदिएको नत्र म गाउँथ्यो र त्यति बेला कुन गीत गाउनु भएको थियो प्रकाशजी मेरो पहिलो एल्बम पनि हो आयो जयन्ती भन्ने गीत छ त्यो गीत सुनाइदिनुहुन्छ सम्पूर्ण दर्शकलाई ऋतु
घरती मकर उहाँसँगै मैले सहकार्य गर्ने मौका पाएको थिएँ। म काठमाडौँ आउँदा त्यति धेरै सबैसँग चिनजानी पनि थिएन। एउटा गीत गरौँ न त हजुरबाट मैले गरिलाएको छु, त्यो गीतमा भोकल तपाईँको राखौँ न त भने त ल हुन्छ भनेको थियो। सुरुमै अवसर उहाँले दिनुभएको थियो मलाई। ऋतु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहे। हाम्रो अशोक सुनार दाईको लय शब्द थियो, उहाँको गीत हामीले गाएको थियौँ। ल्याए कात्रो आए मलामी छुरी हान्यौ पवित्र मायामा लासलेर भयो खरानी छुरी हान्यौ पवित्र मायामा लासलेर भयो खरानी फुलको रूपमा गोड रहेछ काडाको गुण रहेछ काडाको धनी भेट्यौ सम्झ्यौ टाडाको ल्याए कात्रो आए मलामी छुरी हान्यौ पवित्र मायामा लासलेर भयो खरानी गुण रहेछ काडाको गुण रहेछ काडाको धनी भेट्यौ सम्झ्यौ टाडाको ल्याए कात्रो आई मलामी छुरी हान्यौ पवित्र मायामा लासलेर भयो खरानी छुरी हान्यौ पवित्र मायामा लासलेर भयो खरानी। मायामा अलिकति बिछोडिएको खालको गीत गाउनुभयो, यस्तो त कहिल्यै परेन प्रकाशजीलाई। अरूकै गीत हो, त्यही भएको कारणले जस्तो छ त्यस्तै गाइदिनु पर्ने काखो मात्र, यो गीत मात्रै हो। यहाँले यति बेला सेन्टिमेन्टल गीत गाउनुभयो, तर तपाईँ त हरेक विधामा त्यत्तिकै आबद्ध हुनुहुन्छ। तपाईँ गीत मात्रै नगाइकन मोडेलमा पनि देखेकी छु मैले तपाईँलाई। एउटा गीत थियो बग्यो गण्डकी, यो गीतमा तपाईँको अभिनय रहेको थियो। त्यो पनि मेरो आफ्नै लगानी होइन, हाम्रो सुनिता दिदीको लगानी थियो। सुनिता दिदी जो सँगै सहकार्य गर्थ्यो, काम पनि सँगै गर्थ्यो, अनि दिदीले भाइ मैले तपाईँलाई अलिकति एउटा गीत दिएर तपाईँसँगै म सहकार्य गर्न मन लागेको छ भन्नुभएको थियो। अनि उहाँ दिदीले मलाई अवसर दिएपछि दिदीको गीतमा मैले जस आफ्नो भोकल हाल्यो, अनि हाल्ने बेला दिदीले फेरि पछि यसो चुज गर्नुभएछ, म यो गीतको भिडियोमा तपाईँलाई खेलाउँछु है भन्नुभएको थियो। अनि पहिलोचोटि नै हो बग्यो गण्डकीमा तपाईँको अभिनय। टिका सान र मैले मोडल गरेका थिएँ यो गीतमा, म आफै गाएको थिएँ, सुनिता दिदी सुनिता सुनार दिदीको स्वरमा थियो गीत बग्यो गण्डकी। अभिनय पनि त्यस्तै, गीत पनि त्यस्तै गाउनुहुन्छ, त्योभन्दा नि अझै दोहोरीका शब्द त्यतिकै दिनुहुन्छ क्या तपाईँले। त्यो हुन्छ नि विपक्षी व्यक्तिलाई शब्दले नै पेल्नुहुन्छ। सानैदेखि गाउनुहुन्थ्यो दोहोरी? दोहोरी त म सानैदेखि हो, प्रतियोगितामा हिँडिन्थ्यो सानैदेखि, स्कुल लेभलदेखि नै, स्कुल पनि पढ्ने प्लस प्रतियोगिता कार्यक्रम कति केही भयो पनि दोहोरीहरूमा हामी टिम बनिरहन्थ्यो। प्रतियोगितामा गइरहँदा कुनै ठाउँ असफल पनि हुनुभयो होला, कति ठाउँमा असफल हुनुभयो? सानोमा जस्तो जिल्ला स्तरीय गाउँको हुन्छ, गाउँ स्तरीय हुन्छ नि त, हो तिनीमा चाहिँ उतातिर हुँदा चाहिँ आफू प्रथम द्वितीय चाहिँ भइ नै रहन्थ्यो, कहिले पनि हट्थ्यो प्राधि कहिले पनि हटेन आफ्नो हातदेखि आइरहेको थियो। तर काठमाडौँ आइसकेपछि म भ्याली आउट त्यसरी लाइभ दुरी गाउनको लागि प्रतियोगितामा गाउनको लागि हिँडेकै एक दुई ठाउँ मात्रै छ, त्यही पनि प्राधि हातमै छ, त्यस्तो ठुलो नभए पनि सेकेन्ड थर्डसम्म आइरहेको छ, काठमाडौँमा पनि राम्रै हात परेको छ। असफल त त्यति हुनु भएन? छैन, असफल भनेको एक दुई ठाउँमा होला, नत्र उत्कृष्ट नभए केही न केही चाहिँ प्राधि हातमै हुन्छ, पाइरहेको छु, खुसी लाग्छ त्यो प्रति। अब भने हाम्रा सम्पूर्ण दर्शकलाई फेरि पनि तपाईँको अर्को कुनै एउटा गीत नै सुनाउँ, कुराकानी पनि छँदैछ, कुराकानी गर्दै जाउँला। कुन गीत सुनाउनुहुन्छ अब? पछिल्लो समयमा एउटा पासपोर्ट झोला भन्ने गीत गाएको छु, यो गीतमा पनि सुनिता दिदीले मैले नै भोकल दिएको छ, उहाँले धेरै साथ सपोर्ट दिनुभएको छ, धेरै धन्यवाद छ उहाँ दिदीलाई। सुनिता दिदीलाई म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। दिदी मेरो आफ्नै दिदी नभए तापनि भाइ भनेर मलाई धेरै माया गर्ने दिदी हुनुहुन्छ। भाइ तपाईँले केही गर्नुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, भाइ भनेर एकदम माया गर्नुहुन्छ। दिदीलाई धेरै सम्झिन चाहे, भेनालाई पनि सम्झिन चाहे, भेनाले पनि मलाई साथ दिनुहुन्छ। तपाईँले दिदी हुनुहुन्न भन्नुभयो अघि, तर सुनिता दिदीले तपाईँको दिदीले निभाउनु पर्ने सबै त्यो कर्तव्य निभाउनु भएछ, यति धेरै साथ सपोर्ट दिनुभयो। दिदी बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर, दिदी बाहिर भएर पनि मलाई यति धेरै साथ दिनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, त्यो एकदम खुसी लाग्छ। आफ्नै दिदी नभए पनि बहिनीहरू भए पनि दिदीको एउटा नेसनल मेट नि हाम्रो दिदी नै हुनुहुन्छ, एकदम खुसी लाग्छ। सुनिता दिदी र मेरो गीत थियो दिदीलाई सम्झिँदै, एकदमै दिदी भिडियो गर्ने हामी सुरुमा छौँ।
दिदीको जीवनसँगै सम्बन्धी जस्तै छ गीत पासपोर्ट झोला भन्ने गीत थियो दिदीको आफ्नै लय शब्द हो म अलिकति गाएर सुनाइदिन्छु नि त दर्शकहरूलाई भिसा आयो विदेशको मेरो विदेशको मेरो हास हास मुहार नबनाउ आधेरो दुखियालाई पिराइ पिराछ न त फेरि सुखको सास मैले न त कहिले यो मान्थिरछ विदेशको मेरो विदेशको मेरो हास हास मुहार नबनाउ आधेरो दुखियालाई पिराइ पिराछ न त फेरि सुखको सास मैले न त कहिले यो मान्थिरछ न त फेरि सुखको सास मैले न त कहिले यो मान्थिरछ यति राम्रो गीतको सिर्जना गर्नुभयो दिदीलाई धेरै धेरै धन्यवाद छ उहाँले केही विदेश जानुपर्ने बाध्यता पनि यो गीतमा दर्शाउनु भयो प्रकाशजी यो गीत गाउनुभयो यहाँलाई पनि धन्यवाद छ अहिलेको दिन कसरी बिताउनु भएको छ तपाईँले देशमा लकडाउन छँदै थियो होइन अहिले भर्खरै मात्र अलिक खुकुलो भएको छ त्यस्तो त्यही पनि त्यस्तो पहिलेको हिसाबले खुलेको छैन हाम्रो काम गर्ने पेसा गर्ने दोरी साजहरू खुलेको छैन कता लाइभ दोरी हुन्छ उतै बोलाउनुहुन्छ उतै गइन्छ दिनभरि गाइन्छ खासै त्यस्तो छैन लाइभ दोरीको सुटिङ कहिले कसो दसैँ गीतको सुटिङहरू हुन्छ त्यतातिर गइन्छ गीत सङ्गीतमै व्यस्त छु आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ प्रकाश तुरा यति बेला तपाईँ कहाँ हुनुहुन्छ खेतबारीमा हुनुहुन्छ या काम गरेर थकाइ मेट्दै घरमै बस्नुहुन्छ अर्थात् खाना खाँदै हुनुहुन्छ अर्थात् कुनै आफन्तसँगको भेटघाटमा हुनुहुन्छ जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ हामीलाई हेर्दै रहनु होला र माया पनि गर्नुहोला आज भने तपाईँलाई अझै केही काम गर्दा गर्दै थकाइ भएको अवस्थामा आज हामीले प्रकाशजीले र मैले दोहोरी गाएर तपाईँलाई अझै त्यो थकाइ मेटाउने कोसिस गर्नेछौँ गीत सङ्गीतले दुःख पिर भुलाउने गर्दछ र तपाईँको थकाइ पनि मेटाउनेछ यति बेला तपाईँले हेर्दै हुनुहुन्छ इन्द्रणी समाज युट्युब च्यानल अब भने तपाईँको माझमा हामी ढिला नगरिकन तपाईँलाई मनोरञ्जन दिनतर्फ नै हामी अझै अगाडि बढेका छौँ तपाईँको माझमा हामीले अहिले प्रकाश दुराले र मैले दोहोरी गाएर सुनाउनेछौँ अन्तिमसम्म हेरेर साथ दिनुहोला हे रातैभरि सपनी देखेर सपनी देखेर भेट्न आछु दौडेर म हेर पूर्वैमा झ्याल राख झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राख देखेर हेर देखेर हेर भेट्न आए दौडेर म हेर पूर्वैमा झ्याल राख झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राख झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राख हे धानको बाला कोदोको काओ पानी कोदोको काओ पानी कस्तो खालको देखेछौ सपनी पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटु न मन लाउँदा मै आउँछु ख्याल राखे कोदोको काओ पानी कोदोको काओ पानी कस्तो खालको देखेछौ सपनी पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटु न मन लाउँदा मै आउँछु ख्याल राखे झल्को आउँदा भेटु न मन लाउँदा मै आउँछु ख्याल राखे
मेरै आडमा बसेर छु सुख बसेर छु सुख सपनीमा मुस्काइ थियो मुसुक पूर्वैमा झ्याल राखे छलको आउँदा मन मन लाउँदा मै आउँछु ख्याल राखे बसेर छु सुख बसेर छु सुख सपनीमा मुस्काइ थियो मुसुक पूर्वैमा झ्याल राखे झलको आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राख झलको आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे हे पहिलो भेटमै यो ज्यानलाई फसाए यो ज्यानलाई फसाए के कुराले सपनामा हसाए पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे यो ज्यानलाई फसाए यो ज्यानलाई फसाए के कुराले सपनामा हसाए पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे हे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे हे भेट्न आए मै आतुर भनेर मै आतुर भनेर राम्रो हुन्न हाँसेको भनेर पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे मै आतुर भनेर मै आतुर भनेर राम्रो हुन्न हाँसेको भनेर पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे हे तिमी मेरो नजिकै बन्देऊ न नजिकै बन्देऊ न रातमा हाँस्दा के हुन्छ भन्देऊ न पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे नजिकै बन्देऊ न नजिकै बन्देऊ न रातमा हाँस्दा के हुन्छ भन्देऊ न पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे झल्को आउँदा भेटो न मन लाउँदा मै आउँछु ख्याल राखे हे छौनी तिमी सञ्चयले बाँचेको सञ्चयले बाँचेको अशुभ भन्छन् सपनीमा हाँसेको पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे सञ्चय नि बाँचेको सुखैले बाँचेको अशुभ भन्छन् सपनीमा हाँसेको पूर्वैमा झ्याल राखे झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राख झल्को आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राख हे चोखो जोबन कसैले लुट्छ कि कसैले लुट्छ कि अशुभ सपना
छोट छ के पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटु न मन लाउँदा मै आउँछु ख्याल राखे कसैले लुट छ के कसैले लुट छ के अशुभ सपना पिराती छुट छ के पूर्वैमा झ्याल राखे झल्को पूर्वैमा झ्याल राखे झल्को आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे यो भाकामा हामीले आज दोहोरी गायौँ प्रकाशजी र मैले। तपाईँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हाम्रो दोहोरीमा सपनामा भएको कुराकानी हामीले व्यक्त गरेका थियौँ, उहाँले सपना देख्नुभएको थियो या थिएन यो बाँकी कुरा हामी पछि पछि अर्को भेटमा गरौँला। यहाँले पहिलो गीत गाउनुभयो आयो जन्ती भनेर, यो गीत रेकर्ड गर्न काठमाडौँमा आउनुभयो, कोसँग आउनुभएको थियो प्रकाशजी यो गीत रेकर्ड गर्दा? रेकर्डकै लागि आएको होइन, स्पेसली म गाउँमा लाइभ दोहोरी अरे प्रतियोगितामा गाउने भएको कारणले म काठमाडौँ आउने मेरो वातावरण सृजना गरिदिने हाम्रो दोहोरीको साउन्ड उतैतिर गए हुनुहुन्थ्यो, प्लस हाम्रो साथी थियो एकजना, उहाँले मलाई गाउन सक्ने खुबी भएको मान्छे हो, यसलाई बोलाउनु पर्छ भन्ने हिसाबले यहाँ आइसकेपछि कतिको दुःख पाउनुभयो? उहाँहरू सबै बस्ने खाने सबै वातावरण मिलाइदिनु भएको थियो मलाई होइन, उहाँबाट म उहाँहरू कन्ट्याक्ट मात्र आएको, त्यस पछाडि खासै त्यस्तो दुःख कान्छो छोरा माया पाउनु मायाले मात्र संसार थाम्दिनँ भन्ने कुरो पनि छ होइन, अब आफ्नो पेटको लागि केही गर्नुपर्छ, आफै स्ट्रगल गर्ने क्रममा दुःख त धेरै पाइयो। 3 वर्ष अगाडि म जस्तो अरू कोठामा बस्थ्यो, म पुसको महिनामा रातभरि बाहिर पनि बसेको छु क्या, त्यति बेला कस्तो लाग्थ्यो अब मैले यहाँ बसेर भएन घर जान्छु जस्तो सोच्नुहुन्थ्यो? म त्यति बेला घर पनि फोन गरेर भनेको थिएन होइन, भने भए मम्मी रुनुहुन्थ्यो मलाई थाहा थियो, त्यही भएर कारण म रातभरि म यस्तो कौसीमा बसेको थियो क्या। तपाईँले जुन गीत गाए बापतको त्यो पारिश्रमिक पाउनुभयो कि, अर्थात् तपाईँको मनमा गुनासो पनि थियो त्यति बेला? थोरै धेरै भए पनि पाएको थियो, जतिलाई मैले 5500 काम गरेको थिएँ सुरुमा। यहाँको सबैभन्दा सुखको क्षण कहिले भयो? अझै पनि सन्तुष्ट छैन, सुख छैन, मेहनत गर्दै हुनुहुन्छ अभियसली पनि, त्यो दिन आउला त्यो दिनको आशमा म मेहनत गर्दैछु, सुखको खोजीमै छु। तपाईँ इन्द्रणीमा आएपछि गीत गाएपछि घरमा त्यो भिडियो हेरेपछि आमा बुवाले के भन्नुहुन्थ्यो प्रकाशजी? फ्यामिली ब्याकग्राउन्ड कसै पनि छैन कि गायक भन्ने, म एउटा मात्रै हो होइन, त्यही भएको कारणले सबैले मेरो गीत आयो भने टिभीमा सबै बस्नुभएको हुन्छ क्या। तपाईँ यसरी गीत सङ्गीतमा आफ्नो जीवन सबै समर्पित गर्नुभयो, आमा बुवाको सपना के थियो? राम्रो डक्टर बनाउने सोच थियो आमाहरूको, त्यस्तो नभए पनि गाउँमा कसरी सेवा गर्ने हुन्छ नि त। अरू दाइहरू के भन्नुभयो? विदेशतिर जाने हो भने किसानी काममै बेस्ट हुनुहुन्छ, मलाई चाहिँ सानो भएर होला, यसलाई चाहिँ सबै दाइहरूले सपोर्ट बाबाहरूको सपोर्ट भएको कारणले यसलाई राम्रो केही बनाउनु पर्छ, एकजना त केही राम्रो गर्नुपर्छ, उहाँहरूको साथले गर्दाखेरि म पढ्ने लेख्नेमा अलिक ट्यालेन्ट नै थियो, त्यही भएर यसलाई केही गर्नुपर्छ गराउनुपर्छ। पढाइ लेखाइ निरन्तरता दिनुभएको छ? पढाइ लेखाइ जहाँसम्म भयो भयो, त्योभन्दा अगाडि म केही गर्छु, जीवनलाई अलिकति सुखी बनाउँछु भन्ने हिसाबले पढाइलाई छोडेर स्थगित राखेर गीत सङ्गीतलाई गालेको हो मैले। यहाँले रोइला गीत पनि गाउनुभयो। शान्ति मगरजी हाम्रो म्याग्दीको चेली हुनुहुन्छ, अत्यन्त मिठो स्वर्गीत हुनुहुन्छ, उहाँ र मैले सहकार्य गरेका थियौँ रोइला गीत, शान्तिजीको गीत हो यो, खास त स्पेसली मैले भोकल दिएको छु। सुनाइदिनुहुन्छ त्यो गीत? मेरै लय शब्दमा छ रोइला पनि, शान्तिजी र मैले भोकल दिएको छ, भिडियो गर्छौँ हामी छिट्टै यसको पनि, अहिले भर्खरै हामी रेकर्ड गरेको भर्खर नयाँ गीत हो यो, म थोरै गुनगुनाइदिन्छु है त। मान्छे गहुँ गोरी म्याग्देलीको छोरी नक्कलीले मन्चोरी हे दुनियाँले देख्दा जोडी आहा भन्ने थियो दुनियाँले देख्दा जोडी आहा भन्ने थियो तिमीले आटे ससुराली म्याग्दी बन्ने थियो मान्छे हिउँझै गोरी मान्छे हिउँझै गोरी म्याग्देलीको छोरी मगरनीले मन्चोरी मान्छे हिउँझै गोरी म्याग्देलीको छोरी मगरनीले मन्चोरी मान्छे हिउँझै गोरी म्याग्देलीको छोरी मगरनीले मन्चोरी मन्चोरी मान्छे हिउँझै गोरी म्याग्देलीको छोरी मगरनीले मन चोरी।
यदि कसैले तपाईको मन चोर्न आएमा तपाईको दिल मन खाली नै छ है? अ खाली नै छ। कसैले चोरी सकेको मन भित्र सजाउनु भएको छ अझै। आउने क्रम जारी नै छ भनेले भनिराख्नु नै हुन्छ। जस्तै हिउँ जस्तै गोरी चाहिएको कि मन हिउँ जस्तो चाहियो? पक्कै पनि त्यस्तो मान्छेले जस्तो भए पनि हुन्छ। ओके, म भनेर यहाँलाई धेरै धेरै धन्यवाद। रोइला गीत पनि गाउनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ लोक तथा दोहोरी गायक हुनुहुन्छ प्रकाश दुरा। यहाँलाई धेरै धेरै माया गरिदिनु होला। यहाँले आफ्नै युट्युब च्यानलमा आँसुले नै मनको घाउ यो गीत पनि गाउनु भएको छ, यो पनि हेरिदिनु होला। अहिले पनि म अलिकति त्यो टुक्का गाउन पनि लगाउनेछु। तपाईँले धेरै माया गरिदिनु होला। तपाईँको माया, तपाईँको विश्वासले नै हामी अगाडि बढ्ने हो। तपाईँ नै हाम्रो आधार हुनुहुन्छ। त्यसैले हामी अझै अगाडि बढ्न तपाईँको आशाले गर्दा यो क्षेत्र न त छोड्नै सकिन्छ, यति धेरै नसा जस्तै भइसकेको छ। त्यही कुरा भन्नुभयो उहाँले। म बरु घर परिवारलाई भेट्न छोडेर पनि यति टाढा आएँ, म यो विधालाई छोड्नै सक्दैन भन्नुभयो। प्रकाशजी, अब आगामी योजना के छ तपाईँको? तिनवटा गीतको मेरो भिडियो गर्न बाँकी नै छ। त्यो गीत म अब अलिकति सहज भएपछि, वातावरण मिलेपछि त्यो गीतको भिडियो गरेर यहाँहरूको समक्ष मेरो युट्युबबाट लिएर आउनेछु। सबैले माया गरिदिनु होला। यहाँहरूकै माया अनि यहाँहरूकै छत्र छायामा हुर्किन चाहेको छु म। कृपया सबैले मलाई साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहे। पक्कै पनि तपाईँ अनुशासित, मेहनती, लगनशील र आफ्नो नेपालीपन, नेपालीको मन र नेपालीको त्यति धेरै माया छ। तपाईँ जहाँ विदेशमा हुनुहुन्छ यसरी दौरा सुरुवाल र लोकदोहोरी गाइरहँदा आफ्नो देशको अझै धेरै माया झल्काइदिन्छ। आफ्नै युट्युब च्यानलमा एउटा गीत राख्नुभएको थियो, मैले हिजो मात्रै त्यो गीत सुनेकी थिएँ, मलाई असाध्यै मन परेको थियो। एउटा टुक्का मैले गाउन आग्रह पनि गरेँ प्रकाशजी। हो आँखा भरि आँसुको ताल छ, के भनौ खै जिन्दगी बेहाल छ, आँसुले नै मनको घाउ सधैँ बल्झिरहन्छ। रुवाएर गइनी तिमी टाढा भइनी, तिम्रै यादमा मनको घाउ सधैँ बल्झिरहन्छ, आँसुकै ताल छ, के भनौ खै जिन्दगी बेहाल छ, आँसुले नै मनको घाउ सधैँ बल्झिरहन्छ। रुवाएर गइनी तिमी टाढा भइनी, तिम्रै यादमा मेरो मन सधैँ अल्झिरहन्छ। रुवाएर गइनी तिमी टाढा भइनी, तिम्रै यादमा मेरो मन सधैँ अल्झिरहन्छ। यति राम्रो गीत गाउनुभयो, तिम्रै यादमा अझै यो मन बल्झिरहेको छ भन्ने खालको गीत। यो गीतको शब्द रचना कसको थियो प्रकाशजी? लय र ठेगो चाहिँ हाम्रो सिद्धान्त परियारजीको थियो। अनि यो गीतको ठेगो बाहेक अन्य शब्द बिचको अन्तरा हुन्छ नि, त्यो शब्द चाहिँ मैले आफै लेखिदिएको थिएँ स्टुडियोमा। कति वर्ष अगाडि गाउनु भएको गीत हो यो? 2 वर्ष अगाडि हो। एरेन्ज सुन्दै र शब्द लेख्दै मैले आफै गाइदिएको। प्रकाशजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य समय आज यहाँ इन्द्रणीलाई दिनुभयो, यहाँप्रति धेरै आभारी छु। स्वदेश तथा विदेश जहाँ जस्तो सुकै अवस्थामा हामीलाई यो कार्यक्रम हेरिदिनुभयो, यहाँहरूप्रति धेरै धेरै आभारी छौँ। र अरू दिनको श्रृङ्खला, अरू कार्यक्रमलाई पनि धेरै माया गरिदिनु होला भन्दै अबको श्रृङ्खलामा अर्को दिनमा अर्को अतिथिसँगको कुराकानी तपाईँको माझमा राख्ने बाचा गर्दै आजको बसाइबाट हामीलाई क्यामेरामा साथ दिनुहुने मिलन सापकोटालाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट आजको अतिथि प्रकाश दुरासँगै म कार्यक्रम प्रस्तुता कृष्ण बजगाई बिदा हुन्छु। नमस्कार।